जसलाई मदत गर्न जानुभएको थियो महानगरी लक्ष्मी मासीको छ यस घटनाप्रति हामी कडा रूपमा विरोध जनाउँछौँ र Yeah.
घटनालाई छानबिन गर हत्यारालाई कारबाही गर अन्तर्जातीय प्रेम पाप होइन अन्तर्जातीय प्रेम पाप होइन प्रेम गर्नु पाप होइन दलित एकता जिन्दाबाद दलित एकता जिन्दाबाद दलित एकता जिन्दाबाद जातीय विभेद बन्द गरौँ हत्या हिंसा बन्द गरौँ जातीय विभेद थम्पे गरौँ यहाँ समर्थन रूपी एउटा कोर सभा कार्यक्रम गर्दैछौँ सम्पूर्णलाई पुनः नमस्कार गर्न चाहे र आजको यस यो शान्तिपूर्ण विरोध सभाको अध्यक्षताको लागि म दलित वर्ग उत्थान समन्वय समितिका अध्यक्ष धनबहादुर विश्वकर्मालाई हार्दिक अनुरोध गर्न चाहे साँच्चीकै हामी दलित समुदाय सदियोदेखि हेपिँदै र चेपिँदै आएका छौँ दलित समुदायका हक अधिकारका कुराहरू संशोधन गरिएका छन् संविधानमा उठेका छन् संशोधन गरिएका छन् तर व्यवहारमा लागू चाहिँ अझै पनि भएको छैन जाजरको नजिकैको व्यक्ति भएको हुनाले यो घटनालाई एकदम नजिकबाट निहाल्ने कोसिस गरेको छु र यो घटनाप्रति मलाई निकै पनि निकै दुःख लागेको छ म लामो समयदेखि सदरमुकाम बस्दै आएको र सदरमुकाम उहाँहरूको घर नजिकै भएको हुनाले उहाँहरूको सम्पूर्ण विषयप्रति म जानकार छु उहाँसँग मेरो केही लामो सङ्गत पनि भएको थियो त्यो हिसाबले मैले यस घटनालाई निकै गहिरो अध्ययन गर्ने कोसिस गरेको थिएँ र यस्तो हाम्रो नेपाली समाजमा यस्ता विभिन्न जाति हिसाबमा हुने घटनाहरू बारम्बार यो घटनाले चाहिँ आज त्यसलाई आज मजबुत रूपमा यस्ता घटनाहरू समाधान गर्नुपर्छ भन्ने एउटा सन्देश छोड्ने त एउटा नयाँ हामी जातिहरूको जातीय हिंसा निरूपणका लागि त्यसले नयाँ सन्देश छोडेर जानेछ र यस्ता घटनाहरूलाई हामीले निरूपण गर्नुपर्छ त्यसका लागि हामी आज एउटा जातीय यस्तो हिंसाहरूलाई निरूपण गर्नका लागि शान्तिपूर्ण विरोध सभामा हामी उपस्थित भएका छौँ निकै खुसी लागेको छ यस्तो महामारीको बेलामा समेत हामी त्यस्ता हाम्रा समाजमा कैयौँ वर्षदेखि हुने गरेका विभिन्न जाति हिंसा लगायतका अन्य घटनाहरूलाई निरूपण गर्नका लागि र हाम्रो समाज अहिले पनि केही अवस्थामा छ जुन हिजो अवस्थामा थियो मात्रै होइन व्यवहारमा पनि कार्यान्वयन गर्न जरुरी छ 238 वर्ष हाम्रो राजतन्त्रात्मक व्यवस्था फालेको कुनै पनि औचित्य देखिएन अहिलेको स्थितिमा हामीले त्यो के का लागि हामीले आन्दोलन गर्यौँ हाम्रा सहयोगहरूले के का लागि जीवन उत्सर्ग गरे के का लागि बलिदान दिए के का लागि घाइते भए के का लागि जो जसलाई मद्दत गर्न जानुभएको थियो महामारी लक्ष्मी छ यस घटनाप्रति हामी कडा रूपमा विरोध जनाउँछौँ र घटनाप्रति कुनै पनि राजनीतिकरण नगरिकन छानबिन गरी दोषीमा कडा कारवाहीको माग गर्न चाहन्छौँ र मृतकप्रति यो चिन्तन रुकुममा मात्रै छैन यो चिन्तन हाम्रो बेदारको चोकमा पनि छ यसका विरुद्ध हो यो चिन्तनको विरुद्ध हो हाम्रो कोर सभा यसका विरुद्ध हो हाम्रो र्याली होसियार हामी चुनौती दिन चाहन्छौँ हामीले कुनै जाति सम्प्रदायका विद्यालय चाहेका छैनौँ तर हामी मान्छे भएर मान्छे सङ्घीय गणतन्त्र सङ्घीय लोकतन्त्र गणतन्त्र आएको अवस्था
नेपालको संविधान 2072 ले दलित समुदायलाई मौलिक हक दिएको अवस्थामा हामी दलित समुदायहरू आज प्रेमको नाममा आज सुषमा मल्ल नवराज विकको प्रेमको विषयमा लिएर आज ठुलो घटना भएको छ। त्यो घटनालाई हामी रामपुर नगरले आज समन्वय समितिले घोर आपत्ति जनाउन चाहन्छ र आज यसै कोर सभाको मार्फत मैले के मात्र आग्रह गर्न चाहन्छु भने नेपाल सरकार गृह मन्त्रालयले कुनै राजनीति दलका माननीय सांसदहरूले त्यो विषयमा पनि आएर त्यो विषयलाई चाहिँ सबै विषयमा राजनीतिलाई जोडेर यो घटनालाई आज टङ्ग्याइन्छ भने नेपालभरिका दलितहरू हामी एकजुट भएर हामी माइती घरमा आन्दोलन गर्न जान नपरोस् भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो हक अधिकारलाई सुनिश्चित गर्दै हाम्रो अगाडि बढ्ने पर्ने आवश्यक यहाँ देखिन्छ। राम्रो हुन्थ्यो, सबैलाई चेतना हुन्थ्यो, चेतना भएदेखि पनि यस्तो हुन्नथ्यो। त्यहाँ जस्तै मेरो मैले लागेको अहिले फेसबुकहरूमा यो उमा अलिकता भिडियोहरूमा हेर्दाखेरि त्यहाँ त के भने अलिकता जमात गएर 19 जनाको टोली जाँदाखेरि जस्तै जाजरकोटबाट रुगुङ जाँदाखेरि अहिले एउटा यो नेपालमै नेपाल भन्नाले विश्वमै चलेको यो कोरोना भाइरसले गर्दाखेरि अलिकता नेपालमा लकडाउन विषय ज्ञापन पत्र जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका नवराज विकर अरुको पश्चिम चौर जहारी नगरपालिका 8 सोती गाउँकी सुषमा मल्ल बीच गहिर प्रेम सम्बन्ध रहेकोमा सुषमा मल्लले मिति 2077 साल ज्येष्ठ महिना 10 गते शनिबारका दिन विवाह गर्नका लागि लिन बोलाए बमोजिम केही साथीहरू सहित रुकुम पश्चिम चौजहारी नगरपालिका वडा नम्बर 8 सोती गाउँ जाँदा अन्तर्जातीय प्रेम भएकै कारण जातीय विभेद गरी सोही वडाका वडाध्यक्षको नेतृत्वमा सुनियोजित रूपमा सान्दर्भिक आक्रमणबाट नवराज विकर, टिकाराम सुनार, लोकेन्द्र सुनार, सन्जु विकर र गणेश बुढा मगरको हत्या गरेको र गोविन्द शाही हालसम्म बेपत्ता रहेको हुँदा यस दुःखद घटनाबाट रामपुर नगरपालिका दलित सङ्घ सङ्गठनहरू अधिकार कर्मी र सम्पूर्ण दलित समुदाय स्तब्ध र मर्माहित भएको छ। यस दुःखद घटनामा संलग्न दोषीहरूलाई प्रहरीले पक्राउ गरे पनि प्रभावकारी छानबिन भएको छैन। वडाध्यक्ष मल्ललाई प्रहरीले छोडेप्रति हाम्रो समितिको गम्भीर ध्यान आकर्षण भएको छ। सिङ्गो राष्ट्रलाई नै आक्रान्त बनाइरहेको यस आपराधिक घटनाको हामी घोर भर्त्सना गर्दछौँ। ज्ञापन पत्रको पत्रमा रहेको यो भूमिका तपाईँहरू मार्फत मैले प्रस्तुत गरिसकेँ।